जताततै रामायण चलेन भनेर समाचारहरू आइरहेका छन्। हामीले हाम्रो सोर्सबाट बुझेअनुसार रामायणले आज बिहिबार अपराह्नसम्ममा पुग्न पुग 1,25,00,000 जति मात्र क्रस व्यापार गरेको देखिन्छ। हेरेकोले चाहिँ रेस्पोन्स राम्रो दिनुभएको छ, तर नहेरेकोले चाहिँ रेस्पोन्स राम्रो दिनुभएको छैन कि मेन कुरा त्यो चाहिँ अब अचम्म कुरा हो। नहेर्दै उहाँहरूले चाहिँ मुभी यस्तो छ यस्तो छ भनेर चाहिँ जज गर्नुहुन्छ, त्यो चाहिँ राम्रो भएन। र आज यहाँ रञ्जना सिनेप्लेक्समा चाहिँ नेपाल डान्स एकाडेमीको हाम्रो टिमहरू आइदिएर हेरिदिनु भएको छ होइन, उहाँहरूले पहिलेदेखि नै हामी जाँदैछौँ मुभी हेर्न भन्नुभएको थियो। सो आज उहाँको चाहिँ आउने दिन रहेछ अनि म चाहिँ नेपालगञ्जदेखि सरी धनगढीदेखि म उहाँहरूलाई भेट्न यहाँसम्म आएँ। रोया म्याम हाम्रो यहाँ हुनुहुन्छ, थ्याङ्क यू रोया म्याम। थ्याङ्क यू। तर त्योभन्दा बाहेक त केही थिएन, 99.9 थियो होला अन्त, त्यहाँ चाहिँ 100 थियो होला होइन, त्यति मात्रै थियो, सपोर्ट सेम थियो अनि दर्शकको त्यो हेर्ने कौतुलता सेम थियो अनि फिडब्याक सेम थियो कि। नमस्कार अनि स्वागत छ साथीहरू मेरो नयाँ भिडियोमा। र साथीहरू आज चाहिँ म चलचित्रको विषयमा कुरा गर्न लागिरहेको छु। तपाईँलाई थाहै छ अहिले रामायण चलचित्र चलिरहेको छ, सुदर्शन थापाको निर्देशनमा बनेको, नायक पल शाह र पूजा शर्माको अभिनय रहेको, एकदमै सुपर डुपर हिट हुन्छ भनेर चाहिँ आकलन गरिएको एउटा चाहिँ साउथ इन्डियन मुभी अर्थात् एक्सन मुभीको रूपमा चिनिएको चलचित्र रामायण चाहिँ चलिरहेको छ अहिले। र यो विषयमा धेरैजना चलचित्रकर्मीहरूले र धेरैजना चलचित्रविदहरूले यसको आकलन गरेको र अहिले बजार कस्तो रहेको छ त, यो चलचित्र चलिरहेको छ कसरी, हिट भइरहेको छ या फ्लप भइरहेको छ भन्ने विषयमा कुरा गर्न लागिरहेको छु साथीहरू। र तपाईँ आजको भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, नेपालबाट हेर्दै हुनुहुन्छ भने नेपालको कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, र यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ, लोकेसन खुलाएर कमेन्ट गरिदिनु होला। र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुहोला। साथीहरू विभिन्न समयमा नेपालमा धेरैभन्दा धेरै चलचित्र बनिरहेको छ, या भनौँ नेपाल एउटा चलचित्र कारखानाकै रूपमा पनि बुझिन्छ। पछिल्लो समय एकदमै धेरै चलचित्रहरू बनिरहेको छ, तर 100 चलचित्रभन्दा 2-4 हिट भइराखेको देखिन्छ, धेरै जसो चलचित्र सुपर फ्लप भइरहेको देखिन्छ। निर्माताहरूले र निर्देशकहरूले चाहिँ हाम्रो फिल्म चाहिँ सुपर डुपर हिट भयो भनेर देखाइरहेको अवस्था छ, र टिजर र ट्रेलरलाई पनि बुस्ट गरेर युट्युबमा भ्युजको बर्सात गरिन्छ साथीहरू। तर पनि चलचित्र चलिरहेको देखिँदैन, टिजर र ट्रेलरको आधारमा पनि चलचित्र हिट हुनुपर्ने हो, तर चलचित्र हलमा गएपछि हिट भएको देखिँदैन साथीहरू। त्यस्तो अवस्था छ, 100 चलचित्रभन्दा भाग्यले 4-5 चलचित्र हिट भइरहेको देखिन्छ, र पछिल्लो समयमा त अझ भनौँ भने दयाहाङ राईले खेलेको चलचित्रको वर्चस्व मात्रै देखिन्छ, अन्य चलचित्र एकदमै कम चलिरहेको देखिन्छ। दीपक राजगिरीको टिमले बनाएको फिल्महरू पनि चलिरहेको देखिन्छ, र अन्य चलचित्रहरू एकदमै फ्लप भइरहेको देखिन्छ पछिल्लो समयमा। र यही सन्दर्भमा, यही परिवेशमा चाहिँ साउथ इन्डियन मुभी अर्थात् एक्सन मुभीको रूपमा आइरहेको छ र अहिले हलहरूमा चलिरहेको भनेर भनिएको छ रामायण चलचित्र, सुदर्शन थापाको निर्देशनमा बनेको र पूजा शर्मा र पल शाहको अभिनय रहेको चलचित्र रामायण चलचित्रको साथीहरू। र यो रामायण चलचित्रमा पहिले चाहिँ अनमोल केसी खेल्ने भनेर भनिएको थियो, अनमोल केसीले अभिनय गर्ने भनेर भनिएको थियो, तर पछि त्यहाँ विभिन्न विवादहरू भइसके पछाडि अनमोल केसीले चलचित्र छोडिदिए। त्यस पछाडि नायक पल शाहको इन्ट्री भएको थियो चलचित्रमा, र त्यस पछाडि सुदर्शन थापा र पूजा शर्मा बीच पनि केही विवाद रहेको थियो पहिला, र त्यो विवाद समाधानसँगै पूजा शर्मा र निर्देशक सुदर्शन थापाको चाहिँ सहकार्यमा यो फिल्म बनेको थियो र साथीहरू। र यो हलहरूमा प्रदर्शनरत रहेको छ विगत करिब एक हप्ता अगाडिबाट, र यो चलचित्र चाहिँ केही व्यक्तिहरूले यो सुपर हिट भइरहेको छ भनेर भनिरहेका छन् भने केही व्यक्तिहरूले चाहिँ सुपर फ्लप भयो भनेर भनिरहेका छन्, र कतिपय साथीहरूले चाहिँ हलहरूमा जाँदाखेरि हल पुरै खाली रहेको भनेर भिडियो क्लिप्सहरू पनि ल्याइरहनु भएको छ, सामाजिक सञ्जालमा तपाईँले देखिराख्नु भएको छ, र कतिपय साथीहरूले चाहिँ फिल्म राम्रो छ चलिरहेको छ भनेर पनि भनिराख्नु भएको छ। त्यसो हुनाले हामीले व्यक्तिगत रूपमा चाहिँ यसै हो चलचित्र हिट भयो या फ्लप भयो भन्न सकिँदैन, तर केही कुराहरूलाई आधार मान्ने हो भने चलचित्र फ्लप भएको भनेर
भनिन सकिन्छ साथीहरू। जस्तै रजतपथमा प्रकाश सुवेदीको कार्यक्रममा, रजतपथ कार्यक्रममा तपाईँले देख्न सक्नुहुन्छ चलचित्रले मुस्किल मुस्किलले 2 करोड रुपैयाँ चाहिँ एक हप्ताको अन्तरालमा कमाउनेछ भनेर त्यहाँ भनिएको छ साथीहरू। र चलचित्र भने जस्तो नचलेको, चलचित्र फ्लप भएको भनेर चाहिँ प्रकाश सुवेदीले भनिराख्नु भएको छ साथीहरू। र सुदर्शन थापाले रजतपथ कार्यक्रममा आएर बोलेको क्लिप्स अनुसार 4 हप्तासम्म चाहिँ चलचित्रको एकदमै राम्रो रिभ्यू पाइनेछ, पाउनुहुनेछ, तपाईँले राम्रो कुराहरू मात्रै सुन्न पाउनुहुनेछ भनेर भन्नुभएको थियो। तर चलचित्र भने जस्तो चाहिँ हिट नभएको कारणले गर्दाखेरि चाहिँ अहिले एकदमै सामाजिक सञ्जालमा सुपर फ्लप भयो भनेर धेरैजसो व्यक्तिहरूको अभिव्यक्ति आइरहेको छ। त्यसै सन्दर्भमा हाम्रो प्रकाश सुवेदी शोका सञ्चालक प्रस्तोता प्रकाश सुवेदीले भनेका छन् रजतपथ कार्यक्रममा त्यहाँनिर भनिएको छ चलचित्रले पानी भन्न पाएन भन्ने भनिराख्नु भएको छ। उहाँले चलचित्र फ्लप भयो भनेर भनिराख्नु भएको छ र त्यो कुरा म तपाईँलाई यहाँ जस्तो तस्तै भिडियोमा भन्नेछु। र यही चलचित्रको विषयमा नायक पल शाहले बोलिराख्नु भएको छ कि चलचित्र नहेरिकन प्रतिक्रिया नदिनुहोला र हेर्ने जति पनि हुनुहुन्छ सबै हेर्नेहरूले राम्रो भनेका छन्, हाम्रो चलचित्र हिट भइरहेको छ भनेर भनिरहेका छन् साथीहरू। त्यसो हुनाले गर्दाखेरि म तपाईँहरूलाई यो भिडियोमा रजतपथ अङ्कल अर्थात् प्रकाश सुवेदीले रावण चलचित्रको विषयमा बोलेको कुरा र नायक पल शाहले चलचित्र कस्तो भइरहेको छ र अहिलेको अवस्था चलचित्रको के छ त, हलहरूमा कतिको चलचित्र चलिरहेको छ, कुन किसिमको व्यापार गरिरहेको छ भन्ने सन्दर्भमा, र जति पनि साथीहरूले फेसबुकमा चलचित्र फ्लप भयो भनेर लेखिराख्नु भएको छ, चलचित्र कमजोर छ भनेर लेखिराख्नु भएको छ, उहाँहरूको लागि पनि नायक पल शाहले बोल्नु भएको क्लिप्स चाहिँ म तपाईँहरूलाई यहाँ जस्तोको तस्तै राख्नेछु। र तपाईँ यो क्लिप्स हेर्नुहोला, दुइटै क्लिप्स हेर्नुहोला, रजतपथका कार्यक्रम प्रस्तोता प्रकाश सुवेदीले बोलेको कुरा र नायक पल शाहले आफ्नो चलचित्रको विषयमा हल हलमा पुगेर लिएको रिभ्यू र उहाँले व्यापारको सम्बन्धमा बोल्नुभएको कुरा जस्ताको तस्तै तपाईँले यो भिडियो क्लिप्समा हेर्नुहोला। र म चाहिँ भने अर्को भिडियोमा भेट्ने बाचासहित बिदा हुन चाहन्छु। तपाईँ भिडियो कहाँदेखि हेर्नुहुन्छ, भिडियोमा कमेन्ट गर्नुहोला साथीहरू र च्यानललाई सब्सक्राइब गर्नुहोला। अर्को भिडियोमा भेट्नेछु, त्यति जेलसम्मको लागि तपाईँ यो क्लिप्स हेर्दै बस्नुहोला, धन्यवाद। गत साता यही हामीसँगको अन्तर्वार्तामा निर्देशक सुदर्शन थापाले रामायणको बारेमा 4 हप्तासम्म राम्रो मात्र चर्चा गर्न पाउने दावी गरेका थिए। तपाईँलाई जहाँसम्म लाग्छ रामायण चलचित्र पछि चाहिँ तपाईँले लगभग 3-4 हप्ता चाहिँ यसका राम्रै पुछेको कुराहरू मात्र गर्न पाउनेवाला हुनुहुन्छ। जे होस्, आफ्नो चलचित्रले भयङ्करै कमाउने सुदर्शनमा आत्मविश्वास देखिन्थ्यो, तर 4 हप्ता त परको कुरा, 4 दिन पनि रामायणलाई हलमा टिक्न सकस परेको देखियो। जताततै रामायण चलेन भनेर समाचारहरू आइरहेका छन्। हामीले हाम्रो सोर्सबाट बुझेअनुसार रामायणले आज बिहिबार अपराह्नसम्ममा पुग्न पुग 1,25,00,000 जति मात्र क्रस व्यापार गरेको देखिन्छ। अनि अर्को कुरा, अबको साता पनि रामायण नचलाई हलहरूलाई सुखै छैन, किनकि साम्बाला बाहेक अरू फिल्म नै छैनन् यो साता। र अहिलेको कलेक्सन रेसियो हेर्दा रामायणले पुग्न पुग 2 करोड ग्रस कलेक्सन गर्ने देखिन्छ, मोटामोटी रूपमा 2-4 लाख तलमाथि होला। अब यसमा ट्याक्स, वितरकको कमिसन र हलहरूलाई आदि बाँड्दा उही 70-80 लाख रुपियाँ निर्माताको खल्तीमा आउने देखिन्छ। अब रामायणबाट घाटा हुन्छ कि नाफा, त्यो पूजा र सुदर्शनलाई बढी थाहा होला। हेरेकोले चाहिँ रेस्पोन्स राम्रो दिनुभएको छ, तर नहेरेकोले चाहिँ रेस्पोन्स राम्रो दिनुभएको छैन कि, मेन कुरा त्यो चाहिँ अब अचम्म कुरा हो। नहेर्दै उहाँहरूले चाहिँ मुभी यस्तो छ भनेर चाहिँ जज गर्नुहुन्छ, त्यो चाहिँ राम्रो भएन। तर आज यहाँ रञ्जना सिनेप्लेक्समा चाहिँ नेपाल डान्स एकाडेमीको हाम्रो टिमहरू आइदिएर हेरिदिनु भएको छ, होइन, उहाँहरूले पहिलेदेखि नै हामी जाँदैछौँ मुभी हेर्न भन्नुभएको थियो। सो आज उहाँको चाहिँ आउने दिन रहेछ, अनि म चाहिँ नेपालगञ्जदेखि धनगढीदेखि म उहाँहरूलाई भेट्न यहाँसम्म आएँ। रोया म्याम हाम्रो यहाँ हुनुहुन्छ, थ्याङ्क यू रोया म्याम, थ्याङ्क यू सो मच। एकदमै हार्ड वर्किङ कोरियोग्राफर हुनुहुन्छ, होइन, हाम्रो उहाँहरू मेरो म्युजिक भिडियो आउँदैछ, नेवारी म्युजिक भिडियो आउँदैछ। सो उहाँले मलाई चाहिँ कोरियोग्राफ गर्नुभएको थियो, एकदमै हार्ड वर्किङ अनि एकदमै राम्रो ट्यालेन्टेड कोरियोग्राफर मिस रोया
महर्जन महर्जन अनि हजुरको टिमलाई थ्याङ्क यू सो मच फर कमिंग माहौल भिन्न भनेको मायामा चाहिँ अलिकति हल्का 1% धेरै माया थियो होला होइन आफ्नो गृह जिल्लामा तर त्योभन्दा बाहेक त केही थिएन 99.9 थियो होला अन्त त्यहाँ चाहिँ 100 थियो होला होइन त्यति मात्रै थियो सपोर्ट सेम थियो अनि दर्शकको त्यो हेर्ने जुन कौतुलता सेम थियो अनि फिडब्याक सेम थियो कि त्यो चाहिँ राम्रो पायौँ हामीले मैले भने नि त हेरेकोले चाहिँ एकदमै राम्रो दिनुभएको छ फिडब्याकहरू अनि त्यसको लागि हामी चाहिँ खुसी छौँ अब जसले हेर्नुभएको छ उहाँले फिडब्याक राम्रो दिएपछि हामी खुसी हुन्छौँ नै भएको छ नै किनभने हामीले थाहा थियो हामीलाई हामीले चाहिँ यो एडल्ट सर्टिफिकेट आउने बित्तिकै हामीले चाहिँ हाम्रो मेकर्स टिमसँग हामी सल्लाह भएको थियो मेरो डिरेक्टर टिमसँग जस्तै एक दिन अगाडि या दुई दिन अगाडि थाहा हुन्छ नि त सर्टिफिकेट यो आयो भनेपछि अनि मलाई हामीलाई चिन्ता भइसकेको थियो कि किनभने डे वानमा त्यति पनि हामीले चाहिँ एक्सपेक्ट गरे भन्दा बढी आउनुभएको किनभने एडल्ट सर्टिफिकेट भन्ने बित्तिकै बालबच्चा नलिकन आउनु सबै म्याक्सिमम् हाम्रो अब ओल्ड युसर्स भनेको हाम्रो चाहिँ दर्शकहरू भनेको फ्यामिली बच्चाहरू सहित भएको दिदीहरू बुवाहरू दाइहरू हुनुहुन्छ होइन अनि बच्चालाई बाहिर राखेर हामीले हलमा जाने कुरा त भएन या भाइ बहिनीलाई जस्तो हामी 5-8 वर्षको भाइ हुनुहुन्छ भाइलाई त बाहिर बस म चाहिँ भित्र जान्छु भन्ने कुरा भएन सो म्याक्सिमम् डे वानदेखि नै लगभग एउटा हलदेखि 40-50 मान्छे फिर्ता जानुभयो क्या फ्यामिलीहरू सो त्यो देखेर चाहिँ हामीलाई एकदम चिन्ता भएको थियो नै तर डे वान डे टूमा त्यस्तो हामीले चाहिँ खेप्नु परेन तर डे 3 चाहिँ हामीले म्याक्सिमम् त्यही नै हामीले एडल्ट सर्टिफिकेटले गर्दाखेरि चाहिँ फ्यामिलीहरू सबै फिर्ता जानुभयो कि त्यस कारणले गर्दाखेरि हामी दुःखी थियौँ नै होइन डे 3 डे 4 त्यस्तै भयो अब डे 4 बेलुकापछि चाहिँ बल्ल हाम्रो चाहिँ पिजी सर्टिफिकेट पाएपछि बल्ल डे 5 अलिकति हाम्रो चाहिँ पिकअप राम्रो लिइरहेको छ सो यसको लागि थ्याङ्क यू जति पनि हुनुहुन्छ फ्यामिलीहरू अब चाहिँ तपाईँहरू के अरे हुन्छ नि नगरेकोमा आउनुहोला हेर्न एडल्ट सर्टिफिकेट छैन पिजी पाइसकेको छौँ हामीले सो